हेलो साथीहरु स्वागत छ तपाईहरुलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा साथीहरु यही डेटको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र फर्की फर्की फिल्मले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ आज 10 औं दिन फिल्म अकुपेन्सी र 10 औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्नेछौं भिडियोलाई पूरा हेरेर साथ दिनु होला साथीहरु मेगा स्टार अनमोल केसी जसिता गुरुङ आदि कलाकारहरुको मुख्य भूमिका रहेको चलचित्र फर्की फर्की यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ टाइम ट्राभलको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरुबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ नेपालमा पहिलोचोटि यस्तो कथावस्तुमा फिल्म बनेको कारणले गर्दा पनि पब्लिकहरूमा झिक्नुको प्रेस दिनबदिन बढिरहेको छ र फिल्मले बक्स अफिसमा पनि निकै राम्रो कलेक्सन गरिरहेको छ हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म यो फिल्मको कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 9 दिनसम्म आइसक्दाखेरि यो फिल्मले बक्स अफिसमा नर्मली पनि 5 करोड 60 देखि 70 लाख आधारको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ साथीहरू फर्की फर्की फिल्मले आजबाट बक्स अफिसमा 10 दिन पार गर्दैछ र आज 10 औं दिन भने फिल्मको कलेक्सनमा राम्रो जम देखिने देखिरहेको छ यो फिल्मको बिहानी अकुपेन्सी नै लगभग 20-25% देखिएको छ भने कति हलरमा फिल्मको अकुपेन्सी 50-70% पनि देखिएको छ तर दिउँसो आएसँग फिल्मको अकुपेन्सीमा अझै राम्रो जम देखिने देखिरहेको छ किनभने दिउँसोको यो फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो भइरहेको छ दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 40%भन्दा माथि देखिने देखिरहेको छ भने इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी नर्मली पनि 60-70% रहने देखिरहेको छ र आज 10 औं दिन यो फिल्मले थुप्रै हलर हाउसफुल गर्ने देखिरहेको छ यसै कारणले गर्दाखेरि आज 10 औं दिन फर्की फर्की फिल्मले बक्स अफिसमा नर्मली पनि 30-40 लाख आधारको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ साथीहरू तपाईँले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र फर्की फर्की हेर्नुभयो कि भएन हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ हस्त साथीहरूलाई नै फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार क्षेत्रको बारेमा अर्को खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हस्त नमस्ते।